सङ्खुवा सभाको हेवा खोलामा आएको बाढी पहिरोमा एक सातादेखि हराइरहेका 20 जना अझै भेटिएनन्। मजदुरी गर्न गएका परिवारका सदस्य बेपत्ता भएपछि बर्दियाका आफन्त चिन्तामा। कान्तिपुर समाचारमा आज अदालतको आदेश नमान्ने काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको टिप्पणी विवादमा 8औं कान्तिपुर हिसान शैक्षिक मेला आजदेखि पुनः सञ्चालन हुने। अन्तर्राष्ट्रियमा एटलान्टिक महासागरमा हराइरहेको टाइटन पनडुब्बी विस्फोट र खेलकुदमा युरो अन्डर 21 च्याम्पियनसिप इङ्ल्यान्ड, फ्रान्स र स्विजरल्यान्डको विजय सुरुवात। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता संशोधन ऐन कार्यान्वयनको बाटो खुल्यो। तत्काल कार्यान्वयन नगर्नु भन्ने सर्वोच्चको अन्तरिम आदेशले पाएन निरन्तरता। 5 देखि 9 वर्षसम्मका 3 लाख भन्दा बढी बालबालिका विद्यालय बाहिरै। भर्ना अभियान प्रभावकारी भएन, आकर्षण बढाउने कार्यक्रम ल्याउन विज्ञको सुझाव। बिरामीको पहिचान हुन नसक्दा क्षयरोग निवारणमा कठिनाई। वर्षेनी 17,000 भन्दा बढीको मृत्यु। सन् 2050 भित्र क्षयरोग उन्मूलन गर्ने सरकारी लक्ष्यमा धक्का। एटलान्टिक महासागरमा हराइरहेको टाइटन पनडुब्बी विस्फोट भएको अमेरिकी तटरक्षक बलको भनाई। टाइटानिक जहाजको भग्नावशेष हेर्न हिँडेका 5 जनाको मृत्यु। र आइसिसी एक दिवसीय विश्वकप छनौटमा श्रीलङ्काले आज ओमानसँग प्रतिस्पर्धा गर्दै स्कटल्यान्ड र युएई पनि आम्ने सामने हुने। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते प्रमाणीकरण गरेको नागरिकता सम्बन्धी ऐन अब कार्यान्वयनमा आउने भएको छ। सर्वोच्च अदालतले नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति पौडेलको कदम विरुद्धको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिने निर्णय गरेसँगै नयाँ नागरिकता कानुन कार्यान्वयनको बाटो खुलेको हो। सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलासले गत जेठ 21 गते मनोज कुमार शर्माको एकल इजलासले दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिने आदेशसँगै नागरिकता वितरण गर्ने बाटो खुलेको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले दायर गरेको रिटमाथि सुनवाई गर्दै संयुक्त इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिनु नपर्ने निर्णय गरेको हो। अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने सन्दर्भमा आज छलफल भएको थियो र आज संयुक्त इजलासमा त्यसको बारेमा दिनभरि बहस पश्चात संयुक्त इजलासका मान्य न्यायाधीशहरूबाट उक्त अन्तरिम आदेशलाई निरन्तरता दिनु नपर्ने गरेर आदेश भएको छ। यसको अर्थ अब सम्मान्य राष्ट्रपतिज्यूबाट जारी भएको नागरिकता ऐनको कार्यान्वयनको बाटो खुलेको स्थिति चाहिँ हो। मन्त्री परिषदको निर्णयका आधारमा राष्ट्रपति पौडेलले नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरण गरेपछि संविधान विपरीत भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। गत जेठ 26 गते सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउत र सुषमालता माथेमाको इजलासले दुवै पक्षलाई झिकाउन आदेश दिएको थियो। त्यसपछि फेरि न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद भुइँयालको इजलासले मन्त्री परिषदको निर्णय र राष्ट्रपति कार्यालयको प्रमाणीकरणको कागजातलाई झिकाउन निर्देशन दिएको थियो। उच्च अदालत पाटनले सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि चलचित्र प्रदर्शन नरोक्न अन्तरिम आदेश दिएसँगै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह आक्रामक ढङ्गले प्रस्तुत भएका छन्। महानगर प्रमुख शाहले अदालतको आदेश पालना नगर्ने चेतावनी दिएका छन्। उच्च अदालत पाटनको आदेश आएसँगै महानगर प्रमुख शाहले सामाजिक सञ्जाल मार्फत आदेश नमान्ने भन्दै अदालत र सरकारको कडा आलोचना गरेका हुन्। 4 दिन अघि मात्र शाहले भारतीय चलचित्र आदिपुरुष संवाद नसच्याएसम्म महानगरपालिकाभित्रका 17वटा हलमा कुनै पनि भारतीय चलचित्र चल्न नदिने निर्णय गरेका थिए। अहिले अदालतले नै सेन्सर बोर्डले अनुमति दिएका चलचित्रलाई नरोक्न आदेश दिए पनि महानगर प्रमुख शाहले अदालतको अवहेलना हुने कानुन र अदालत नमान्ने अभिव्यक्ति दिएका हुन्। उनले अदालतको आदेश पालना नगर्ने बरु जस्तो सुकै सजाय भोग्न तयार छु भन्दै दिएको अभिव्यक्तिले अदालतको अवहेलना हुने दाबी कानुनविदले गरेका छन्। उहाँले पालना गर्नु भएन भने त्यो अदालतको अवहेलना हुन्छ। त्यो संविधानमा पनि व्यवस्था छ र अरू कानुनले पनि त्यो अवहेलना सम्बन्धी बन्दोबस्त गरेको छ। संविधानको धारा 126 को उपधारा 2 मा मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्ने उल्लेख छ। अदालतले गरेको निर्णय मान्दिन भन्ने छुट कसैलाई छैन। त्यस्तै संविधानको धारा 128 को उपधारा 4 मा मुद्दा मामिलाका रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्ने उल्लेख गरिएको छ। महानगर प्रमुख शाहले दिएको अभिव्यक्तिलाई लिएर महानगरका पूर्व प्रमुख र वडाध्यक्षले समेत आलोचना गरेका छन्।
आवेशमा आएर उत्तेजनामा आएर भावनामा बगेर काम गर्नु हुँदैन। त्यसले उहाँले गर्ने कामले या हिजो म हुँदा मैले गर्ने कामले व्यक्तिगत रूपमा मलाई मात्र असर पार्न, पार्टीलाई मात्र होइन सिङ्गो देश र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि असर पार्छ। नेपालको संविधान उहाँले नै पढ्नुभयो होला होइन, त्यो नबोल्नु पर्ने यो विषयमा कुरा उठ्ला भन्ने मैले विश्वास लिएको छु। उहाँले आफ्नो व्यक्तिगत धारणा भनेको छ, व्यक्तिसँग त हामी जान सकेनौँ, उहाँको व्यक्तिगत भयो, तर संस्थागत होइन यो। त्यसो त महानगर प्रमुख शाहको यो पहिलो विवादास्पद अभिव्यक्ति भने होइन। उनले यसअघि पनि पटक पटक चर्चामा आउने खालका विवादास्पद अभिव्यक्ति दिँदै आइरहेका थिए। बुधबार मात्रै उनले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा काठमाडौँका सांसदहरूले कुनै पनि परियोजनाका लागि महानगरसँग स्वीकृत लिनुपर्ने र नलिए कार्यान्वयन हुन नदिने चेतावनी दिएका थिए। यस्तै शाहले 4 महिना अघि मात्र सुकुम्बासी बस्ती हटाउन सङ्घले असहयोग गरेको भन्दै सिंहदरबारको फोहोर नउठाउने चेतावनी दिएका थिए। यसैगरी सङ्घले महानगरको कामलाई असहयोग गरेको भन्दै 4 महिना अघि नै सिंहदरबारलाई काठमाडौँ बाहिर सार्न भनेका थिए। यस्तै प्रमुख शाहले बजेटमा सांसदहरूलाई 5 करोड दिने भनेपछि उनले सङ्घका सांसदको हैसियत वडाध्यक्षसँग तुलना गरेका थिए। शाहले आफ्ना भनाइ मूलधारका सञ्चार माध्यमबाट सार्वजनिक गर्न भने कहिल्यै चाहेका थिएनन्। प्राय सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा सार्वजनिक गर्ने महानगर प्रमुख शाहले संस्थागत रूपमा निर्णय समेत गर्दैनन्। सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि कुटपिट गर्ने विरुद्धको मुद्दा फिर्ता नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले मुद्दा फिर्ता गर्नेको कारण माग गर्दै अन्तरिम आदेश दिएको हो। विगत 3 वर्षदेखि न्यायका लागि लडेका उनी अब न्याय पाउनेमा आशावादी देखिएका छन्। सरकारको जो स्वेच्छाचारी निर्णय थियो त्यो स्वेच्छाचारी निर्णयलाई चाहिँ रोकेको छ, त्यसलाई एक हिसाबले बदर गरेको छ त्यसलाई, अनि त्यो हिसाबले चाहिँ नि यसले सत्य न्यायलाई जोगाउने चाहिँ प्रयत्न गरेको छ। उनले विश्वविद्यालय परिसरमै आफूमाथि आक्रमणमा संलग्न नेभी संघका कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारको निर्णय गैरकानुनी र असंवैधानिक भन्दै खारेजीको मागसहित सर्वोच्चमा रिट दायर गरेका थिए। चलाउनेलाई 2077 असोज 20 गते सत्तारूढ नेपाली कांग्रेसको भ्रातृ संगठन नेभी संघका कार्यकर्ताले आक्रमण गरेर गम्भीर घाइते बनाएका थिए। त्रिविका नेभी संघ इकाइ अध्यक्ष हरि आचार्य सहित 5 जना विरुद्ध उपप्राध्यापक चलाउनेले दायर गरेको मुद्दा काठमाडौँ जिल्ला अदालतमा सुनवाई हुँदै थियो। अन्तिम सुनवाईको क्रममा रहेको मुद्दा सरकारले फिर्ता लिएको थियो। गोर्खाको मनोकामनामा आज बिहान जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा 4 पुरुष र 1 महिलाको मृत्यु भए पनि उनीहरूको शनाखत भइसकेको छैन। दुर्घटनामा 12 जना घाइते भएका छन्। बिहेपछिको संस्कारका लागि कोट गाउँबाट 19 जना सदस्य बोकेर पोखरी डाँडा जाँदै गरेको जीप सहित लखन गाउँपालिका 3 सिलिङमा आज बिहान 2 बजे दुर्घटनामा परेको हो। प्रदेश 301-023 2427 नम्बरको बोलेरो जीप सडकबाट करिब 200 मिटर तल खसेको गोर्खाका डीएसपी लीलाराज लामिछानेले जानकारी दिएका छन्। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 8 बिलुन्दुमा गैराती पहिरो जाँदा 3 घर बगाएको छ। पहिरोले घर पुरिँदा स्थानीय रणबहादुर गुरुङ र उनकी पत्नी शिवमाया गुरुङको मृत्यु भएको छ। उनका 10 वर्षका छोरा दिनेश र 18 महिनाकी छोरी कृतिका बेपत्ता भएका छन्। बेपत्ताका खोजी कार्य भइरहेको जिल्ला प्रहरीका डीएसपी दीपक बहादुर केसीले बताएका छन्। स्थानीय बलबहादुर गुरुङ र जरसिंह गुरुङको घर बगाए पनि परिवारका सदस्यहरू भागेर जोगिन सफल भएको प्रहरीको भनाइ छ। राति नै स्थानीयले प्रहरीलाई पहिरोबारे जानकारी दिएपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टोली घटनास्थल पुगेर स्थानीयसहित उद्धारमा खटिएका थिए। घटनास्थल सदरमुकामबाट 7 घण्टाको दूरीमा पर्दछ। सङ्खुवासभाको हेवाखोलामा शनिबार आएको बाढी पहिरोमा परेका 18 मजदुर सहित 20 जनाको अवस्था अहिलेसम्म पत्ता लाग्न सकेको छैन। स्थानीयको प्रयास र सुरक्षाकर्मी परिचालन गरिए पनि लगातारको वर्षा र विकट भूगोलका कारण खोजी कार्यमा कठिनाई भइरहेको छ। 1 गते राति 81 बाढी पहिरो आउनु अघि निर्माणाधीन 6 मेगावाटको सुपरहेवा जलविद्युत आयोजनामा काम गरिरहेका मजदुरहरू नजिकैको आयोजनाले निर्माण गरेको अस्थायी टहरामा सुतेका थिए। भोलि उज्यालो भएपछि कामलाई निरन्तरता दिने योजना थियो, तर आयोजनामा कार्यरत 21 मध्ये 18 जनाको अवस्था शनिबार रातिको बाढीपछि अज्ञात छ।
खोलाको बहाव छेउैको आयोजना स्थल र बाढीपछि त्यहाँको अवस्थाले बेपत्ता भएका मजदुर कोही पनि सकुशल भेटिने सङ्केत देखिन्न। थुप्रिएका ढुङ्गाहरू बालुहरूको कारणले गर्दाखेरि त्यहाँनिर जुन अहिले बेपत्ता भएका भनिएकाहरू चाहिँ भेट्न सक्ने सम्भावना एकदम कम हुन्छ भन्ने लाग्छ। म त्यहीँ पुगेर आएर देखेर अनि त्यहाँको स्थानीयवासीहरूसँगको कुराकानीबाट पनि हाइड्रो पावरमा पनि क्षति छ, मानवीय क्षति त्यहीँ भएको हो। त्यही भौतिक क्षति पनि सबै क्षतिलाई हेऱ्यो भने 3 अर्बको क्षति सङ्खुवासभामा मात्रै भएको अवस्था छ। बेपत्ता भएका मजदुर मध्ये बर्दियाका 5 जना, कैलालीका 4 जना, सङ्खुवासभाका 3, झापाका 2, सुनसरी, इलाम र धनकुटाका 1-1 जना थिए। तीमध्ये आयोजनाका साइट इन्चार्ज, सुपरभाइजर, मेसिन अपरेटर, इलेक्ट्रिसियन सबैलाई मध्यरातमा हेवा खोलामा आएको बाढीले हाइड्रो पावरबाटै बेपत्ता पारेको हो। खोजीमा सुरक्षाकर्मी परिचालन गरिए पनि अवस्था अज्ञात छ। अविरल वर्षाको कारणले गर्दा जुन हेवा खोला, सभा खोला, पिलुवा खोलामा बाढी आयो, त्यो बाढीको कारणले गर्दा विभिन्न स्थानमा क्षति, मानवीय र भौतिक क्षति भएको छ। सभा पोखरीमा 2 र चैनपुरको 1 जना बेपत्ता भए पनि फेला परेका छैनन्। बाढीले 5 खपन, चैनपुरमा र सभा पोखरीमा 18 घर बगेका छन्। बाढी पहिरो प्रभावितहरू राहत र पुनर्वासको पर्खाइमा छन्। भएको मेरो पसलको सामान नि बगायो, लुगाफाटा पनि झिक्न पाइनँ, पैसा नि बगायो, अलिकति सुन पनि बगाइदियो, भाँडाकुँडाबाट कन्चो झिक्न पाइनँ, केही छैन, केही अब त्यस्तै भयो। एकै रातमा यति धेरै मानवीय क्षति भए पनि खोजीमा सरकारी प्रयास प्रभावकारी देखिएको छैन। उद्धार, राहत र पुनर्स्थापना पनि सुस्त छ। पूर्वाधारमा भएको क्षतिको लगत निकाल्ने र जनजीवन नियमित गर्ने प्रयास भइरहेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, सङ्खुवासभा। गत असार 2 गते राति भीषण वर्षासँगै आएको बाढी पहिरोले बर्दियाबाट सङ्खुवासभामा मजदुरी गर्न गएका 5 जना व्यक्ति बेपत्ता भएका छन्। चैनपुर 4 स्थित सुपर हेवा हाइड्रो पावरमा काम गर्न गएका 12 बर्दिया नगरपालिका 7 र 8 का थारू समुदायका 5 जना व्यक्ति हालसम्म पनि फेला नपरेपछि घर परिवारसँगै सिङ्गो गाउँ नै अन्योलमा परेको छ। बर्दियाको बारबर्दिया 8 औरीकी पार्वती थारूका 2 जना छोराहरू राहुल र रोहित सुपर हेवा हाइड्रोमा काम गर्न सङ्खुवासभा पुगेका थिए। असार 2 गते राति कोशीका पहाडी जिल्लामा भीषण पानी पर्यो। हेवा खोलामा आएको डरलाग्दो बाढीले निर्माणाधीन परियोजनामा कार्यरत 20 जनालाई बगायो। बाढी आउनु अघि घरमा फोन गरेर असार 8 गते घर आउँछु भनेका राहुल र रोहितको अवस्था अझै अज्ञात रहेपछि आमा पार्वती अर्धचेत छिन्। त्यस्तै बारबर्दिया 7 का 16 वर्षका फुलसन थारू पनि सोही हाइड्रो पावरमा काम गर्न गत वैशाख 27 गते सङ्खुवासभा गएका थिए। बाढी आएकै रात आमा महारानी थारूसँग फोनमा कुराकानी गरेका फुलसन पनि बेपत्ता छन्। मम्मी हाम्रो 8 गते आइबी बर्खा लगाई बढी से बैठ्यो, हाम्रो 8 गते देशी के मम्मी रिचार्ज हालेर जसरी भए पनि फोन गर्नु। एकचोटि मैले यत्रो सापट खोजेर अनि 50 रुपियाँ हालेर फोन गरेँ। अनि मम्मी पानी पर्ने जस्तो छ, बादल धेरै आएको छ। मैले भने आवाज पनि आएको छैन, बाबु तिम्रो कसरी, अब एकछिनपछि फोन गरौँला, आज अब गर्ने होइन, भोलि बिहान गर्छु भनेर भने त्यति बोल्यो बस। बारबर्दिया 8 भगतपुरका 41 वर्षका राजाराम थारू पनि बेपत्ता छन्। बाढीमा हराएको खबर पाएदेखि अर्ध बेहोस बनेकी उनकी श्रीमती सुमित्राले खानापिना छाडेको 5 दिन भयो। सोही वडाकी राजकुमारी थारूका श्रीमान कालीराम बेपत्ता भएपछि रामकुमारीको पनि होस ठेगान छैन। त्यसो त सङ्खुवासभा बाढीको चपेटामा परेका 2 जना बुधबार घाइते अवस्थामा घर फर्केका छन्। खाना खाएर बसियो, त्यति ठुलो बाढी आउँछ भनेर हामीलाई थाहा नै थिएन त्यहाँ आउँछ भनेर। एकैचोटि हट्टै आइगयो अनि बगाएर लैगयो। मलाई त टिनले च्याप्दियो त्यहीँ, म त त्यहीँको त्यहीँ रहिगएँ। पानी थोरै घट्यो अनि म मात्र निस्केर भाग्यो। हाम्रो त्यतिखेर 11 जनाको टोली थियो। 11 जना मध्येमा हामी 3 जना चाहिँ बच्न सफल भयौँ, 8 जना चाहिँ बग्यो। बर्दिया जिल्लाका 5 जना चाहिँ अब बेपत्ता रहेको र 2 जना घाइते रहेको भनेर चाहिँ हामीलाई जिल्ला प्रशासन कार्यालय
सङ्घसभाबाट जानकारी प्राप्त भएको थियो। घाइते चाहिँ साधारण उपचारपछि घर आइसक्नु भएको छ भने बेपत्ताको चाहिँ खोजी कार्य भइरहेको भनेर सङ्घसभा प्रशासनले जनाएको अवस्था छ। गरिब र विपन्नलाई गाँसबासको जोह गर्न काम गर्ने पर्ने बाध्यता छ, तर 16 वर्षका कलिला किशोर समेत जलविद्युत कम्पनी निर्माणको कठिन काममा बर्दियादेखि सङ्खुवा सभा पुगेको देखिएकोले काममा संलग्न गराउने कम्पनी र लैजाने व्यक्तिमाथि कानुनी प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमलपन्थी, बर्दिया। अब जनमत। हाम्रो प्रश्न छ, बाढी पहिरोमा परेकाहरूको खोजी र उद्धारमा किन ढिलाइ भएको होला? ए, भौगोलिक कठिनाई, बी, तदारुकताको कमी र सी, स्रोत साधनको अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्। शिक्षा मन्त्रालयले विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा ल्याउन 2061 सालदेखि भर्ना अभियान सञ्चालन गर्दै आएको छ। तर अझै 5 देखि 9 वर्षका 3,20,000 बालबालिका विद्यालय बाहिरै छन्। गरिबी र चेतना अभावमा सरकारले त्यस्ता बालबालिकालाई विद्यालयमा ल्याउन सकेको छैन। सरकारी तथ्याङ्क अनुसार 5 देखि 9 वर्ष उमेर समूहका 38,68,000 बालबालिका मध्ये 35,48,000 मात्र विद्यालय आएका छन्। भर्ना अभियान सुरु गर्दा 80% रहेको प्राथमिक तहको खुद भर्ना दर 96.9% पुगेको छ। त्यसमध्ये छात्रतर्फ 97.5 र छात्रातर्फ 96.8% विद्यालय पुगेका छन्। तर 3.1% अर्थात् 3,20,000 बालबालिका अझै विद्यालय बाहिर छन्। झन्डै चाहिँ 3.1% चाहिँ बालबालिकाहरू चाहिँ अझै पनि विद्यालय बाहिर रहेको भनेर चाहिँ हाम्रो तथ्याङ्कले देखिन्छ। र त्यो भनेको अब त्यो विद्यालय बाहिर रहेका बालबालिकाहरूमा पनि अब विभिन्न प्रदेशगत रूपबाट हेर्दाखेरि चाहिँ धेरै जसो मध्य प्रदेशमा चाहिँ बालबालिकाहरू चाहिँ विद्यालय बाहिर रहेको देखिन्छ। र त्यो विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई अब विद्यालय शिक्षामा चाहिँ पहुँच पुर्याउनको लागि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले भनेअनुसार विद्यालय बाहिर रहेका मध्ये मध्य प्रदेशमा सबैभन्दा बढी बालबालिका विद्यालयको पहुँच बाहिरै छन्। मधेसका 8 जिल्लामा 1,50,000 भन्दा बढी बालबालिका विद्यालय गएका छैनन्, जुन विद्यालय बाहिर रहेको कुल सङ्ख्याको 50% हो। त्यसै गरी कक्षा 6 देखि 8 सम्ममा खुद भर्ना दर 93.5% पुगेको छ। गरिबी, विपन्नता र चेतनाको अभावका कारण अझै पनि धेरै अभिभावकले आफ्ना सन्तानलाई विद्यालय पठाउने गरेका छैनन्। के गर्ने, पैसा छैन, उनीहरूले खानदिने कमाउने कि बुझ्दै पुऱ्याउने, त्यसो भए पनि गाह्रो भएको। गरिबी र अलिकति शिक्षाले चाहिँ जस्तो प्रोडक्ट समाजमा दिइरहेको छैन, त्यसले गर्दाखेरि पनि शिक्षाप्रति उत्साहजनक सहभागिता उनीहरूले देखाइरहेका छैनन्। विद्यालय बाहिर रहेका बालबालिकाले शिक्षाको मूल धारमा ल्याउन त्यस्ता बालबालिका र अभिभावक लक्षित विशेष कार्यक्रम ल्याउनुपर्ने विज्ञहरूको सुझाव छ। उमेर अनुसारको काम गर्न सक्ने के कार्यक्रमहरू हुन्छ त? काम दिएर आय आर्जन पनि हुने र विद्यालयको पठन पाठन पनि उनीहरूको अगाडि बढ्ने खालका केही कार्यक्रमहरू सरकारले यदि त्यस्तो खालको कार्यक्रम ल्यायो भनेदेखि ती छुटेका विद्यार्थीहरू विद्यालयमा ल्याउन सक्ने वातावरण बन्छ। प्रत्येक स्थानीय सरकारसँग हामी स्थानीय सरकारको साझेदारीमा सङ्घ सरकारले पनि के कस्तो कार्यक्रमहरू साझा कार्यक्रम बनाएर हामी सकभर हाम्रो प्रयास छ। सबै बालबालिकाले अनिवार्य तथा निःशुल्क शिक्षा दिने सरकारको नीति छ। सोही अनुसार शिक्षाबाट वञ्चित बालबालिकालाई विद्यालयमा ल्याउन सञ्चालन गरिएको भर्ना अभियान 2 दशकमा पनि पूर्ण हुन सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू अनिल मिश्र, पङ्कज श्रेष्ठ र क्यामेरामा पशुपति बुढाथकीका साथ नारायण किलम्बु, काठमाडौँ। नेपालमा वर्षेनी 69,000लाई क्षयरोग लाग्ने गरेको सरकारी अनुमान छ। तर वर्षेनी करिब 31,000 बिरामीको मात्र पहिचान हुन्छ। यति धेरै क्षयरोगी देखिने गरे पनि सरकारले देशभरका 753 मध्ये 25 पालिकामा मात्र यस्ता बिरामी खोज्ने अभियान चलाएको छ। सबै पालिकाका बिरामीको पहिचान हुन नसक्दा क्षयरोगकै कारण वर्षेनी 17,000 भन्दा बढीको मृत्यु हुने गरेको छ। यसले सन् 2050 भित्रै क्षयरोग अन्त्य पार्ने सरकारी लक्ष्यमा धक्का लाग्न सक्छ।
नेपालमा वर्षेनी करिब 69,000लाई क्षयरोग अर्थात् टिबी देखिने अनुमान गरे पनि यो वर्ष 37,861 जना क्षयरोगी पत्ता लागे। अघिल्लो वर्ष 28,000 क्षयरोगीको पहिचान भएको थियो। सबै पालिकामा कुनै न कुनै किसिमका क्षयरोगीका बिरामी भए पनि राष्ट्रिय क्षयरोग केन्द्रले 25वटा पालिकामा मात्र यस्ता बिरामी खोज्ने गरेको छ। विभिन्न कारण देखाउँदै सबै पालिकामा क्षयरोगी खोज्ने अभियान सञ्चालन गर्न सकिएको छैन। नेपाल सरकारले चाहिँ 25वटा पालिकामा पाइलटिङ जस्तो गरेर कस्तो हुँदो रहेछ भने त्यो एउटा 25वटा गर्यो। त्यसको हामीले रिभ्यू पनि अहिले गरिसकेको छ र त्यसको चाहिँ अब एकदम सकारात्मक त्यसका चाहिँ तथ्याङ्कले देखाएको भएर हामी थप 100वटामा जाने र किन गर्न सकिन त्यसको धेरै कुरा हुन्छ। लजिस्टिकको कुराहरू हुन्छ, त्यसमा फाइनेन्सको कुराहरू हुन्छ, त्यसको लागि नेपाल सरकारले बजेट पनि छुटाउनु पर्यो। त्यसैको लागि चाहिँ यसलाई चाहिँ स्टेबलाइज गरेर मैले भने अर्को 5 वर्षसम्ममा चाहिँ लगाउने भन्ने चाहिँ लक्ष्य हो। क्षयरोग शरीरका विभिन्न अङ्गमा देखिन सक्छ, तर फोक्सोको क्षयरोग प्रमुख रूपमा देखिन्छ। लगातार खोकी लाग्ने, राति हल्का ज्वरो आउने लगायतका लक्षण हुन्छन्। समयमै पत्ता लगाउन नसके एकजना क्षयरोगीबाट 1 वर्षमा 10 जनासम्मलाई संक्रमण हुन सक्छ। फोक्सोको टिबी सबभन्दा बढी छ। 70% मान्छेलाई नेपालमा फोक्सोको टिबी देख्छ भने 30%लाई एक्स्ट्रा पल्मोनरी टिबी भन्छ। फोक्सो बाहिरको टिबी देख्छ हैन। र यो फोक्सोको टिबी भयो भने खोकी लाग्ने, खकार आउने, ज्वरो आउने, खकारमा रगत देख्ने हुन्छ भने, दुब्लाउँदै जाने, खाना नरुच्ने, यो चाहिँ सबै अङ्गको टिबी भयो भने, पसिना चल्ने, सबै जुन अङ्गको टिबी भए पनि यो समस्याहरू आउँछ। क्षयरोग मुक्त नेपाल अभियान अन्तर्गत आगामी वर्षका लागि रोगीहरूको पहिचान गर्न र निशुल्क औषधि उपलब्ध गराउन सरकारले 1 अर्ब 15 करोड विनियोजन गरेको छ। क्षयरोगको समयमा पहिचान गरेर उपचार गर्न पाए रोग निको हुन्छ, तर वर्षेनी जतिलाई क्षयरोग देखिने अनुमान छ त्योभन्दा निकै कम मात्र उपचारको दायरामा आउँदा रोग निवारणमा चुनौती थपिएको छ। सरकारले सन् 2035 भित्रै क्षयरोगको जोखिम कम गर्ने र 2050 सम्ममा अन्त्य गर्ने लक्ष्य लिएको छ। तर पहिचान र उपचारलाई थप प्रभावकारी नबनाउने हो भने लक्ष्य पूरा गर्न कठिन हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। स्थानीय सरकारलाई अहिले आगामी आर्थिक वर्षको बजेटको चटारो छ। केहीले आगामी वर्षका लागि बजेट सार्वजनिक गरिसकेका छन् भने केही तयारीमा छन्। असार 10 गतेभित्रै सबै स्थानीय तहले नीति तथा कार्यक्रम ल्याउनुपर्ने र असार मसान्तसम्ममा बजेट पारित गर्नुपर्ने कानुनी व्यवस्था छ। स्थानीय सरकारले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउनु पर्ने र असार मसान्तभित्र बजेट पारित गर्नुपर्ने प्रावधानलाई अघिल्लो वर्ष 52वटा पालिकाले अवलम्बन गरेनन्। समयमा बजेट सार्वजनिक नगर्ने स्थानीय तहले शिक्षक तथा कर्मचारीलाई तलब खुवाउनै समस्या परेको थियो। विकासका काममा समेत बाधा भएपछि औपचारिकतामा पूरा गर्न उनीहरूले अन्तिम समयमा मात्र बजेट ल्याएका थिए। कृषि क्षेत्रलाई हामीले अलि बढी फोकस गरेका छौँ अब स्वरोजगार बनाउनको लागि। सँगसँगै अब हामीले प्रत्येक वडाको एउटा सडकलाई मुख्य सडकलाई अल वेदर रोडकै रूपमा 12 महिना चल्ने गरी सञ्चालन गर्ने हिसाबले एउटा त्यसलाई पनि हामीले प्राथमिकतामा राखेरै नीति तथा कार्यक्रम पनि हामीले बनाइसकेका छौँ। यसपालिको बजेट किसान केन्द्रित र गरिबी निवारणतिर केन्द्रित गरेर अगाडि बढाउने सोचाइ भइरहेको छ र हामी छलफल गर्दैछौँ। संहिता कार्यान्वयनपछि दोस्रो कार्यकालका लागि चुनिएका जनप्रतिनिधिहरूले समेत समयमै बजेट ल्याउन नसक्दा विधिको शासन र वित्तीय सुशासनमा कमजोर देखिएका छन्। महालेखा परीक्षकको प्रतिवेदनले पनि यसलाई पुष्टि गरेको छ। अध्यक्ष उपाध्यक्षहरूको कार्य जिम्मेवारीहरू स्पष्टसँग तोकिएको हुनाले व्यक्तिगत इगो अथवा व्यक्तिगत अथवा राजनीतिक भनौँ न त लुछाचाडी अब तान्ने कुरा नगरिकन आफ्नो जिम्मेवारी पुरा गर्नका लागि उनीहरूले चाहिँ त्यसको पालना गर्न सक्यो भने हामीले निर्धारित समयमा नीति कार्यक्रम ल्याउन सक्छौँ। आगामी आर्थिक वर्षका लागि बजेट ल्याउने चटारो सुरु भइसक्दा केही पालिकाले भने सुरसार नै गर्न सकेका छैनन्। स्थानीय सडक, विद्युत, सूचना प्रविधि, खानेपानी र सरसफाइलाई ध्यान दिनुपर्ने स्थानीय तहका जनप्रतिनिधि आपसमै विवादमा अल्झिएर बजेट ल्याउन ढिलाइ गर्ने हो भने विकासमा बाधा पुग्ने निश्चित छ। कार्य सम्पादनका सूचकहरू कति छन्, ती सूचकहरू पुरा गर्नलाई हामीले के गर्नुपर्छ भन्ने कुराहरूलाई हेर्नु पर्यो। दिगो विकास लक्ष्यका कुरा हेर्नु पर्यो र अर्को कुरो हरेक नगरपालिका र गाउँपालिकाले बनाएका जुन चाहिँ उनीहरूको पार्श्व चित्र छ, पार्श्व चित्रमा पालिकाहरूको वर्तमान अवस्था के छ र कस्तो छ भन्ने कुरो चाहिँ त्यहाँ देखिएको हुन्छ र जहाँ आवश्यकता छ त्यो आवश्यकता पूर्ति गर्ने किसिमबाट हामीले बजेट बनायो भने चाहिँ विवाद पनि सुन्ने हुन्छ, जनताको आवश्यकता पुरा गर्नलाई पनि सजिकरण हुन्छ, भोलि कार्यान्वयन गर्नलाई पनि जनताको तहबाट चाहिँ सहभागिता जुट्छ। 753 स्थानीय सरकार मध्ये प्रमुख र उपप्रमुख बीचको विवादका कारण सिराहाको कर्जनिया, रौतहटको
बौद्धिमाई र धनुषाको नगरराइन नगरपालिकाले चालु आर्थिक वर्षको तेस्रो चौमासिकमा अर्थात् फागुनमा मात्रै बजेट ल्याएका थिए। यसपटक पनि केही पालिकामा विगतकै नियति नदोहोरिएला भन्न सकिने अवस्था छैन। स्थानीय तहको मूल्याङ्कन गर्ने विभिन्न आधार मध्ये लक्ष्य अनुसार राजस्व सङ्कलन र समयमै बजेट ल्याउने क्षमतालाई पनि लिइन्छ। त्यही कारण स्थानीय जनप्रतिनिधिहरूले आफ्नो पालिकालाई अब्बल साबित गरी सङ्घबाट प्राप्त हुने सहयोग बढाउन समेत समयमै बजेट ल्याउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। स्थानीय सरकारले ल्याउने बजेटमा के कुरालाई प्राथमिकता दिनुपर्ला? जनताको आवाज। नारायणी उपक्षेत्रीय अस्पताललाई चाहिँ त्यसको चाहिँ व्यवस्थापनमा चाहिँ अलिक कडाइका रूपमै अगाडि सरियो भने सबै साना ठुला धनी गरिबका छोराछोरी एकै ठाउँ पढ्ने, एउटै वातावरण बनोस् विदेशको जस्तो, अनि दुख बिमारमा हामीलाई निशुल्क दबाई होस्। किसान गर्ने भन्छ पैसा छैन, उसँग मल बिउ किन्ने पैसा छैन, त्यो चाहिँ फेरि अब उपलब्ध गराउन सकियो भने उसलाई राहत हुन्थ्यो। महिलाहरूलाई पनि केही इन्भल्भ हुने खालको कामहरू, केही त्यस्तो बजेटहरू ल्याइदिएदेखि छुट्याइदिएदेखि जनताको जनजीविकाको सवालमा बजेट आउनुपर्छ। बेरोजगार छौँ, रोजगार दिने। कृषि क्षेत्रलाई अगाडि बढाउनको लागि बजेट विनियोजन गर्नुपर्छ। हेल्थ सेक्टरदेखि लिएर एजुकेसनमा चाहिँ अब उनीहरूले चाहिँ बजेट चाहिँ एलोकेसन गर्नु पर्यो। स्वास्थ्य र शिक्षाको जाने राम्रो जाने व्यवस्था होस्। यस्तो भल पानीबाट जोगिने बाटोघाटो पनि राम्रो होस्। स्थानीय तहका जनताहरूको जीवनस्तर उकास्ने योजनामा लाउनु पर्यो। खानेपानीकोमा अलि आवश्यकता देखिएछ। हाम्रा छोराछोरी नाति नातिना जे होस् यिनीहरूले पढ्ने शिक्षा राम्रो पाउन्। स्वास्थ्य, शिक्षा मेन आधारभूत विषयवस्तुहरूलाई चाहिँ ध्यानमा राख्नु पर्दछ। सामाजिक विकासमा सबैभन्दा बढी जोड दिनुपर्ने, सबभन्दा पहिलो प्राथमिकता चाहिँ कृषिलाई नै दिनुपर्छ। विगतका वर्ष चाहिँ अनावश्यक ठाउँमा बजेट नजाओस्, स्थानीय सरकारले एकदम राम्रो ठाउँमा लगानी हुने गरी बजेट ल्याओस्। समूहगत कृषिमा लगानी गर्नुपर्छ गाउँपालिकाले। महिलाहरूको आय आर्जन वृद्धि गर्ने जस्ता कार्यक्रमहरू चाहिँ स्थानीय स्तरको बजेटमा बजेट विनियोजन गर्दाखेरि ध्यान दियो भने चाहिँ राम्रो हुन्छ। कृषकहरूलाई कृषि सम्बन्धी सेवा सुविधाहरू चाहिन्छ। जलवायु परिवर्तन र विपद व्यवस्थापनको क्षेत्रलाई अलिकति बढी फोकस गरेर बजेट निर्माण गर्न सक्यो भने राम्रो हुन्थ्यो। काठमाडौँ महानगरपालिकाले रोकेको 8औं हिसान कान्तिपुर शैक्षिक मेला आजदेखि पुनः सञ्चालन हुने भएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन्सले पत्रकार सम्मेलन गरी आजदेखि 3 दिन मेला चल्ने जनाएका हुन्। हिसानका अध्यक्ष रमेश सिलवालले उच्च अदालत पाटनको आदेशपछि मेला सञ्चालन गर्न लागि बताए। कानुन सम्मत विधि सम्मत नभएको हुनाले उहाँहरूले 4 दिनको निम्ति हल बुक गर्नुभएको, 4 दिन एक्जिबिसन गर्न पाउनुपर्छ र यसले सुचारू रूपमा यसले सञ्चालन हुनुपर्छ, निरन्तरता पाउनुपर्छ भनेर भनिसकेपछि धेरै कुराहरू हामीलाई गर्न आवश्यक ठानिएर अदालतले मेला सञ्चालनबारे आदेश दिए पनि क्षतिपूर्तिको विषय भने अदालतमा विचाराधीन रहेको अध्यक्ष सेलवालले जानकारी दिए। यसअघि जेठ 32 गते सुरु भएको मेला सोही दिन काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गरी बन्द गराएको थियो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अघि ब्रेक। अर्थ र विकास। कोरोना प्रकोपपछि नेपालका छोटो तथा लामो दूरीका पदमार्गमा विदेशी पर्यटकहरूको घुइँचो छ। तर 23 वर्ष अघि घोषणा गरिएको मध्य पहाडी क्षेत्रमा पर्ने मिलेनियम ट्रेक भन्ने सुनसान जस्तै छ। तनहुँ र स्याङ्जा 2 जिल्लालाई जोडेको 72 किलोमिटर दूरी रहेको यो पदमार्गको प्रवर्धन हुन नसक्दा पर्यटकको पहुँच पुग्न सकेको छैन। तनहुँको गाछेपानीबाट सुरु भएको पदमार्गको पहिलो दिन रजस्थल पुगेर बास बस्न सकिन्छ। दोस्रो दिन स्याङ्जाको सादी खोला, तेस्रो दिन कोलमा, चौथो दिन चन्द्रकोट, पाँचौं दिन बुढाकोट र छैठौं दिन सुन्तलाबारी होमस्टेमा बास बसेपछि रामबाछा हुँदै सवारी साधन प्रयोग गरी पोखरा फर्किन सकिन्छ। पदमार्गको पुनः प्रवर्धन एवं बजारीकरण गर्न भूगोलविद, पथ प्रदर्शक, पदमार्ग एवं पंक्षी विशेषज्ञको एक टोलीले अध्ययन अवलोकन भ्रमण गरेको छ। पोखरा बर्ड सोसाइटीको टोली र हाम्रो यो पदमार्गमा हिँडाल्ने जुन पथ प्रदर्शक गाइडहरू, ट्रेकिङ गाइडहरू सहित हामी यो सञ्चारकर्मीहरू सबै चाहिँ अहिले हामी अर्को सिजनलाई तयारी गर्नको लागि, प्रचार गर्नको लागि हामी चाहिँ अहिले यो भ्रमणको खास उद्देश्य यो। तनहुँको शुक्ल गण्डकी, स्याङ्जाको पुतली बजार, भिरकोट वालिङ नगरपालिका र बिरुवाको गाउँपालिकालाई छोएको यो पदयात्रा 6 रात 7 दिनमा पुरा गर्न सकिन्छ।
पर्यटकलाई एकसाथ धौलागिरी, अन्नपूर्ण हिमश्रृङ्खला, गणेश हिमाल, मनास्लु हिमालको दृश्यावलोकनसँगै करिब 30वटा परम्परागत गाउँहरू हेर्न सक्छन्। यो पदमार्गमा 17वटा गाउँमा होमस्टे सञ्चालित छन्। सुरुमा त 16टी अनि कौरा पनि हामी देखाउन सक्छौँ अनि ठाडो भाका, झ्याउरे, सालेजो छ। रमणीय कोलमा रमणीय ठाउँ भएर सबै आउनुहुन्छ अनि यो कोटकालिका भैरुङ चन्दीहरू पनि छ यहाँ। अनि फेरि यहाँ आउने पाहुनाहरूले लोकल के अरे कुखुराको मासु, लोकल के अरे ढेँडो के खाने इच्छा हुन्छ सबै कुरा पाइन्छ। पदमार्गमा पर्ने सेती नदीको प्राकृतिक ढुङ्गे उद्यान, प्राचीन ढोरबाराही मन्दिर, ऐतिहासिक ढोरमूल दरबार, फिरफिरे गाउँको तमु हिल पार्क, मिलेनियम गुफाले आकर्षित गर्छ। त्यस्तै भिरकोट मौलकालिका मन्दिर, राम्चे गाउँको घुमाउने घर, कुमेरदुङ सिद्धथान, गहते मनोकामना मन्दिर, माथिल्लो बलेको नहुँ देवता यस क्षेत्रका मुख्य आकर्षण हुन्। यस क्षेत्रमा नेपालमा मात्र पाइने काँडे भ्याकुर सहजै देख्न सकिन्छ। समुद्री सतहदेखि 420बाट 1709 मिटरसम्मको उचाइमा फैलिएको यो पदमार्ग जुनसुकै मौसम घुम्नको लागि उपयुक्त मानिन्छ। हिमाल हेर्दै, पहाडको उकालो चढ्दै, फेरि ओह्राली झर्दै ग्रामीण परिवेशमा रमाउन चाहनेका लागि उपयुक्त यो पदमार्ग पर्यटकको प्रतीक्षामा छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। अब अन्तर्राष्ट्रिय समाचार। 5 दिनदेखि हराइरहेको टाइटन पनडुब्बी विस्फोट भएको र त्यसमा सवार सबै 5 जनाको मृत्यु भएको अमेरिकी तटरक्षक बलले जनाएको छ। पनडुब्बीमा विनाशकारी आन्तरिक विस्फोट भएको र यसका 5वटा टुक्राहरू टाइटानिक जहाजको भग्नावशेषभन्दा करिब 16,000 फिट टाढा फेला परेको खोजी कार्यमा संलग्न बलका कमान्डर जोन मागरले बताएका छन्। खोजी गरिरहेको क्यानाडेली जहाजको रोबोटिक डाइभिङ भेहिकलले बिहिबार बिहान समुद्र सतहभन्दा करिब 4 किलोमिटर तल पनडुब्बीका क्षतिग्रस्त 5वटा टुक्रा फेला पारेको थियो। सो पनडुब्बीमा पाकिस्तानी मूलका बेलायती अर्बपति व्यवसायी र उनका छोरा, अर्का बेलायती अर्बपति अन्वेषक, फ्रान्सेली नौसेनाका पूर्व गोताखोर र भ्रमणको आयोजक कम्पनी ओसियन गेटका प्रमुख कार्यकारी अधिकृत गरी 5 जना सवार थिए। 1 शताब्दीभन्दा अघि दुर्घटना भएको विश्वचर्चित जहाज टाइटानिकको भग्नावशेष हेर्न पनडुब्बीले आइतबार क्यानाडाको तटबाट एटलान्टिक महासागरमा 12,500 फिट मुनि डुबुल्की मारेको थियो। तर डाइभ हानेको पौने 2 घण्टापछि पनडुब्बीको सम्पर्क टुटेको थियो। 15 अप्रिल 1912मा इङ्ल्यान्डको साउथ एम्प्टनबाट अमेरिकाको न्युयोर्कतर्फ जाँदै गर्दा टाइटानिक जहाज हिउँको ठूलो ढिस्कोसँग ठोकिएर उत्तर एटलान्टिक महासागरमा डुबेको थियो। दुर्घटनामा 1500 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। सो जहाज दुर्घटनाको विषयवस्तुमा आधारित 1.5 दर्जन सिनेमा र थुप्रै डकुमेन्ट्री बनेका छन्। खेल समाचार अझै बाँकी छन्। खेलकुद समाचार। युरो अन्डर 21 च्याम्पियनसिपमा इङ्ल्यान्डले विजयी सुरुवात गरेको छ। इङ्ग्लिस टोलीले प्रतियोगिताको पहिलो खेलमा चेक रिपब्लिकलाई 2-0 गोलले हराएको हो। समूह अन्तर्गत चेकको घरेलु मैदानमा भएको खेलमा पहिलो हाफमा कुनै गोल भएन। दोस्रो हाफ सुरु भएको मात्रै 2 मिनेटमा इङ्ल्यान्डले खाता खोल्यो। एन्थोनी गोर्डनले बक्सभित्र मिलाइदिएको पासमा ज्याकोब राम्सेले गोल गरेका हुन्। इन्जुरी समयमा स्मिथ रोले गोल गरी टिमको जित सुनिश्चित बनाए। यस्तै समूह डी अन्तर्गत भएको खेलमा फ्रान्सले इटालीलाई 2-1 गोलले हराएको छ। पहिलो हाफमा 1-1 गोलको बराबरी भएको थियो। 62औं मिनेटमा ब्राडली बार्कोलाले गोल गरी टिमको जित सुनिश्चित बनाएका हुन्। यस्तै स्विजरल्यान्डले नर्वेलाई 2-1 गोलले हराएको छ। जर्मनी र इजरायल 1-1 गोलको बराबरीमा रोकिएका छन्। अब साफ च्याम्पियनसिप सम्बन्धी प्रसङ्ग। आमन्त्रित टोली लेबननले साफ च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। लेबननले बङ्गलादेश विरुद्ध 2-0 गोलको जित हात पारेको हो। बङ्गलेरको कान्तिरवा स्टेडियममा लेबननले सुरुवातदेखि नै बङ्गलादेशलाई दबावमा राखेको थियो। 16औं मिनेटमा करिम डारोइजले 3 डिफेन्डरलाई बिट गर्दै हानेको सट अन टार्गेट रहन सकेन। 34औं मिनेटमा खालिद बडेरले कर्नरबाट अली अल हजको प्रहार बचाउँदै गोलरक्षक अनिसुर रहमानले बङ्गलादेशको खतरा टारे। अनिसुरले पनि केही
प्रहार बचाएपछि बङ्गलादेशले पहिलो हाफ गोल रहित बराबरी खेलेको थियो। 80औं मिनेटमा परिवर्तित खेलाडी तथा कप्तान हसन मतुकले लेबनानको डेडलक तोडे। तारिक काजीले नियन्त्रण गुमाएपछि करिम डार्विजले दिएको पासमा हसनले गोल गरेका हुन्। अतिरिक्त समयको 6औं मिनेटमा खलिल बडेरले लेबनानको अग्रता दोब्बर बनाए। जेन अल फरानले डीबक्सभित्र दिएको पासलाई उनले सदुपयोग गरेका हुन्। यो सँगै समूह बी को लेबनानले पहिलो खेलमा नै 3 अङ्क जोड्न सफल भएको छ। यस्तै समूह बी अन्तर्गत भएको अर्को खेलमा मालदिप्सले भुटान विरुद्ध 2-0 गोलको जित दर्ता गरेको छ। बेङ्गलुरुको कान्तिरबा स्टेडियममा मालदिप्सले 6औं मिनेटमा नै पेनाल्टीमा गोल गर्न सफल भएको थियो। हमजा मोहम्मदलाई तेन्जिङ दोर्जीले पेनाल्टी बक्समा लडाएपछि मालदिप्सले पेनाल्टी पाएको थियो। उक्त पेनाल्टी हमजा आफैले गोलमा परिणत गर्न सफल भए। 1-0 ले पछि परेपछि भुटानले खेलमा केही दबाव सिर्जना गरे पनि गोल भने फर्काउन सकेन। 22औं मिनेटमा भुटानले खेल बराबरी गर्ने दोहोरो मौका खेर फालेको थियो। अतिरिक्त समयमा भुटानले इन्डाइरेक्ट फ्री किकको अवसर पनि गुमाएको थियो। वैकल्पिक खेलाडी नाइज हसनले निर्धारित समयको अन्तिम मिनेटमा गोल गरी मालदिप्सको जित सुनिश्चित बनाएका हुन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।